Hello everyone guys, good morning. So आज चाहिँ म के भिडियो ल्याएको छु भने छोटो मिठो गाइस। सो आज चाहिँ म चिकन पकाएको भिडियो हजुरसँग सेयर गर्छु है। अनि लेट्स कुक गाइस। एकदम मेरो रेसिपी चाहिँ एकदम सिम्पल साधारण हुन्छ है, सिम्पल हुन्छ गाइस। सो एन्जॉय वाचिङ माई भ्लग। म चाहिँ आज आधी केजी चिकन बनाउँदैछु है। सो तात्दैछ तेल तातिसक्यो है। सो मैले चाहिँ चिकन हालिसकेँ अनि हेर्दैछु। मैले चाहिँ नुन अनि त्यसपछि अलिकति बेसार अनि चिकन मसला पनि हाल्छु हैन। अनि त्यसपछि जिरा धनियाको पाउडर अनि लसुन, लास्टमा चाहिँ धनिया यही हालेर बनाउने हो गाइस। एकछिन ढाकेर पकाउँछु अनि त्यसपछि म लसुन पिस्दै गर्छु गाइस। थोरै लसुन यहाँ हालेँ मैले साग आलु र चनाको तरकारीमा। चाहिँ फर माई हस्बेन्ड हैन, उहाँले बिकज उहाँले मासु खानुहुन्न, तर मलाई मासु चाहिँ उहाँले नै किनिदिनु भएको। यस्तो हो त। लास्टमा लसुन हालेँ, सक्यो उहाँको पाकिसक्यो। अब मेरोमा हाल्छु, तर उनीहरूले चिकन मसला हाल्नै बाँकी छ। एकछिन पकाउन छोडिदिएको थिएँ नि त, यस्तो भएछ त गाइस। अब चिकन मसला हालिदिन्छु। सकिन लागेको थियो गाइस, यो चिज भ्याउन पर्दैछ कि डेट जान्छ नि त। अब सकिन लागिसक्यो, अस्ति पहिले पकाएको थिएँ। What is this? तपाईँको त भर्खर पाएको। What is this non-live thing? Non-live. तपाईँको भर्खर लसुन हाल्दै क्या मेरो कस्तो राम्रो पाकेछ भाइ। धेरै हाल्दिनँ, धेरै हाल्दिनँ। तपाईँको छोड्दिनँ मैले खोइदिएन यता। What is this? Chicken. Brought by you. This is chicken brought by you. हजुरले चाहिँ ल्याइदिनु भएको मलाई, हो कि? कसरी खान सक्छु? कसरी खान सक्छु? खान नआउने भए त किन काट्थेँ र मान्छे? खान हुने। खाना हो नि। ठिक लाग्दैन। मेरो लागि सो गाइस, मेरो लागि प्रोटिन चाहिएको थियो। प्रोटिन रिक्वायरमेन्टको लागि मासु होइन, चिकन। उहाँको लागि चाहिँ चना छ। तिमी प्रोटिन खाँदै गल, मेरो लागि चाहिँ देऊ त। होइन तपाईँले अन्डा उसिन्दिनु पर्दैन। ल ओके। तिम्रो 5 दिन तर्किसक्यो सो गाइस, मैले त्यस्तो ठिक्क मैले आज ठिक्क तेल हालेको थिएँ। टमाटर एउटा मात्रै हाल्छु। लसुन अहिले हालेँ मैले अहिले। अब ल कहाँ जाने? भिडियो बनाएर चल्छ गाइज, मेरो भिडियो बनाएर चल्छ त, सब्सक्राइबरै छैन। प्लिज मलाई सब्सक्राइब गर्नु त, अनि चलेको देखाउँछु। सो गाइज, अब फटाफट हेर है। ठिकै भएको हुन त। मैले अलिकति अब यसमा पानी हालिदिन्छु गाइज, किनभने म हल्का ग्रेभी पनि खानु पऱ्यो नि, रस पनि बनाउनु पऱ्यो नि। अब अलि हालिदिन्छु। लगभग पाक्नु त पाकिसकेछ। अब हल्का अनि अब पानी हालेर पकाउँछु। एन्ड देन लास्टमा हल्का धनिया हालिदिन्छु। फ्राई मात्रै गरेर अथवा रोस्ट मात्रै गरेर खाने हुन्थ्यो, तर मैले मेरो लागि दाल चाल केही बनाएको छैन। सो मैले चाहिँ मासुकै रस भएपछि मलाई के चाहियो है त। मासुसँग त के दाल केही नै नचाहिने कि, फेरि रुचि हाल्ने। रस हाल्दा कस्तो नराम्रो देखिन्छ है, पानी हाल्दा। अहिले पाकेपछि बल्ल राम्रो देखिन्छ। सो अब मैले ढाकिदिन्छु, एकछिन अझै पकाउँछु।
गाइस म यत्रो बेर पानी हालेर पकाइरहेको थिएँ नि त अनि अब हेरौँ कस्तो भयो सिम्पल तरिकाले पकाएको छु कि म फेरि ल म धनिया हालिदिन्छु गाइस गाइस मेरो चिकन रेडी भइसक्यो है अब म यसरी नै खान्छु आज है गाइस म अब खाना खान लाग्यो है बम वाउ ठिकै भए रहेछ त ल अहिले यति मात्रै झिके है सो गाइस अब मैले खाना खान थालेँ है अघि दही जमाउन राखेको थिएँ कि होइन अलि बिहान रिक्सी है त अनि कतिको भयो थोरै मात्रै जमाउन राखेको छु बनाइकन हेर्नु पर्यो ल हेरौँ है त गाइस मैले बिहान दुध उमालेपछि हल्का मनतातो हुने गरी छोडिदिएको थिएँ कि मसँग जोर्डन अलरेडी थियो हेरौँ है त हेरौँ जमेछ त गाइस वाउ कस्तो चलाउनै मन छैन यो दही थोरै ट्राई गर्छ है त निकालेर अनि म धेरै चलाउँदिनँ राम्रो देखिँदैन वाउ गाइस दही हेर्नु दही जमेछ ल यहाँबाट हेरौँ त देखाइदिन्छु है ओ माई गड दही पर्फेक्ट भयो गाइस है यहाँबाट देखाइदिउँ है त गाइस ल भइहाल्यो नि यति भएपछि खान मिल्छ जे पनि दही जमाएको थिएँ लस्सी बनाउन पाइएको थियो ल जमिसकेछ गाइस तर बेलुकासँगै म यत्तिकै छोडेर राखिदिन्छु ढाकेर ल यसलाई यसरी पुरै हावा नआउने गरी होइन जोडन हालेर त्यो भित्र टिफिनमा राखेर अनि हावा नआउने गरी छोडिदिन्छु कि मैले सो ओके गाइस दिस मच फर टुडे अनि so do watch my vlog, don't forget to like, share and subscribe. So bye bye guys, see you in the next vlog.